सपना काँधमा बोकेर हिँडिरहे, आफ्नो सपना बाटोमै कतै छोडिरहे। हाँस्दैछु भन्ने देख्छन् सबैले मलाई, तर भित्र भित्रै बिस्तारै टुटिरहे। सबैलाई सहारा दिनु पर्ने मेरो पालो, आफै लड्दा कसैले सोधेन के छ हाल। दुःख सुनाउने मन त धेरै हुन्छ, तर सुनिदिने मान्छे नै भेटिँदैन। गुनासो त हजार छन् मनभित्र, तर कसलाई सुनाऊ म? सबैलाई मेरो बलियो अनुहार चाहिएको छ, मेरो आँसु कसैले खोज्दैन। गुनासो गर्ने धेरै कुरा छन्, तर गुनासो गर्ने ठाउँ छैन। मन चिच्याएर रुन खोज्छ, तर आँसु बगाउने समय छैन। छोरा भएर जन्मिएपछि हार मान्ने अधिकार छैन। सबैलाई खुसी दिनु पर्ने जिम्मा छ, आफ्नो खुसी खोज्ने छुट छैन। आमाले भन्नुहुन्छ बाबु तिमी ठिक छौ नि, म हाँसेर भन्छु म एकदम ठिक छु नि। तर त्यो हाँसो भित्र लुकेको सत्य मात्र मेरो मनले बुझ्छ। विदेशको भिडमा एक्लै हिँड्दा आफ्नै छायासँग कुरा गर्छु, थाकेको छु भनेर भन्न मन लाग्छ, तर फेरि आफैलाई सम्झाउँछु। छोराको आँसु देखिँदैन, त्यसैले कसैले बुझ्दैन। ऊ चुप लाग्यो भने सबैले सोध्छन् ऊ त बलियो छ, तर बलियो देखिने मान्छे पनि कहिले काहीँ भित्रैदेखि भाँचिन्छ। गुनासो गर्ने धेरै कुरा छन्, तर गुनासो गर्ने ठाउँ छैन। सबैको पीडा सुन्ने कान छन्, मेरो पीडा सुन्ने कोही छैन। एक दिन सायद बुझ्ने छन् सबैले, मौन पनि कहिले काहीँ ठुलो चिच्याहट हुन्छ। छोराको हाँसो भित्र लुकेको आँसु, उसले मात्र देखेको सत्य हुन्छ। म गुनासो गर्दिन, किनकि सुन्ने कोही छैन। म रोइरहन्न, किनकि बुझ्ने कोही छैन। त्यसैले हाँसिरहन्छु, किनकि म छोरा